साथी हो मेरो भिडियोमा फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो भिडियो लिएर आउँदैछु कि त्यो भिडियो चाहिँ जहिले तैलेको पुरानै भिडियो हो एउटा सेलरोटी बनाउने सही तरिका मेरो एकजना साथीले मलाई भन्नुहुँदै थियो भिडियो बनाउनुस् न सेलरोटीको भनेर अनि सही तरिका है धेरैले जान्नुहुन्छ मिनिममले जान्दैन नि त त्यसले गर्दाखेरि चाहिँ सेलरोटीको लागि चाहिँ क्वान्टिटी कति कति के हाल्नुपर्ने हो भन्ने विषयमा चाहिँ यहाँनिर तपाईँले देख्नु हुँदैछ यो के भन्छ फलामको उक्ली मुस्ली छ यहाँनिर चाहिँ यहाँ मैले भुइँमा बोरामा राखिराखेको छु यो चामल चाहिँ हिजो बेलुका मैले 10 बजी भिजाएको अनि अघि बिहान मैले 6 बजी उठेर चाहिँ यसलाई पानीमा तारेँ पानी तारेँ एक दुईवटा घुम पनि रहेछ त्यहाँनिर म यो घुम्दा केलाउँछु अनि यो चामललाई चाहिँ कस्तो कस्तो टाइपले कुट्नुपर्ने हुन्छ है त साथी हेर्दै भन्नुहोस् मैले पिठो चाहिँ कुट्नु स्टार्ट गरिरहेको छु पिठो यस्तो हुँदैछ अलिकति खस्रो खस्रो योभन्दा अझै बेसी कुट्नुपर्ने हुन्छ रातभरि हामीले चामल भिजायो भनेदेखि चाहिँ कुट्नु अलिकति सजिलो हुन्छ अनि रोटी पनि सफ्ट हुन्छ त्यसले गर्दाखेरि सबै सक्दो हामीले 7-8 घन्टाभन्दा म्याक्सिमम् अझै भिजायो भनेदेखि चाहिँ राम्रो हुन्छ यो मैले चाहिँ पिठो कुटिसकेको छु त्यस पछाडि चाहिँ यहाँ चाहिँ यतिको खस्रो भएको छ यहाँ पिठो छ यहाँ चाहिँ सुकुमेल भन्नुहुन्छ नेपालमा चाहिँ है यहाँ चाहिँ अलैँची र ल्वाङको हल्का हल्का यसलाई डस्ट बनाएको छु अनि यहाँ चाहिँ आँटा मैदा चाहिँ हाले पनि हुन्छ यहाँनिर चाहिँ मिक्सअप छ यहाँ चिनी छ यहाँ दुध छ अनि यहाँ चाहिँ घिउ छ अब यसलाई म सबैलाई लगाएर म म्यास गर्दैछु है क्वान्टिटी चाहिँ कति कति लाउनुपर्छ भन्ने कुराहरू तपाईँलाई म बताउँछु यसमा साथी हो यो चाहिँ करिब पनि 1.5 केजी यहाँनिर चावल छ 1.5 केजी चावलमा चाहिँ 3-4 चम्ची जस्तो चाहिँ त्यसरी यो पाउडर अलैँची र ल्वाङको त्यस पछाडि चिनी चाहिँ स्वाद अनुसारको जति तपाईँले खान सक्नुहुन्छ मलाई चाहिँ सेलरोटी चाहिँ गुलियो मनपर्छ अनि त्यस पछाडि यहाँ दुध छ यो चाहिँ कन्ट्रोलले लगाएर मुस्नुपर्ने हुन्छ सर यो चाहिँ रेडी भइसकेको छ यसलाई चाहिँ अब 5-6 घन्टा चाहिँ पास राख्नुपर्ने हुनेछ तर यहाँ चाहिँ अलिक मलाई टाइम नभएकोले गर्दा 1.5 घन्टा चाहिँ म यसलाई पास राखेर पोल्दैछु हेर्दै भन्नुहोस् र मैले यसलाई चाहिँ करिब पनि बिहान 11:30 बजी चाहिँ म्यास गरेर राखेको थिएँ अनि अहिले 3:30 भयो 3-4 घन्टा नै मजाले भएछ अगाडि पोल्नु पर्ने थियो तर म अलिक बिजी भएकोले गर्दाखेरि एकदमै राम्रो पास बसिसकेको छ हेर्न सक्नुहुन्छ अलिकति यो पास बसेर चाहिँ यस्तो भएको रहेछ साथी हो यसलाई चाहिँ हल्का हल्का पानी लगाएर चाहिँ गर्नुपर्छ है विशेष गरी मैले यो भिडियो चाहिँ मेरो साथी बहिनी अर्चना ब्लग एसके च्यानलको लागि मैले विशेष यो भिडियो चाहिँ मैले बनाएको यसरी गर्नुपर्ने हुन्छ है यो चाहिँ पर्फेक्ट भइसकेको छ साथी हो यसलाई चाहिँ मजाले म्यास गरेर चाहिँ हल्का हल्का पानी यता दुध जे छ भने पनि मैले चाहिँ बिहान डल्लै दुधले मुसेको थिएँ अनि बादमा अलिकति पानी लगाएँ अन्त अहिले पनि अलिकति पानी लगाएर चाहिँ मैले यसलाई फेरि पनि अलिकति म्यास गरेँ किनभने यो जाम्नेर चाहिँ पास बेसी बसेर फुलेको छ यसरी हल्का यहीँ ट्राई गर्नुपर्ने हुन्छ नि फर्स्ट सिक्नेहरूको लागि चाहिँ राम्रो हुनेछ बेटर हुनेछ यसरी रोटीलाई चाहिँ जति सक्दो 2 फन्के घुमाउनु भयो भने चाहिँ राम्रो हुन्छ 1 फन्के जान्नेले त ठिकै छ होइन 1 फन्के चुटिनु पनि सक्छ
तर दुई फन्केले चाहिँ कभर गर्छ नि त चुट्टेकोलाई यसरी यसरी टक्कै यहाँ ट्राई गर्नुपर्छ भित्रबाट यसरी बाहिर यसरी घुमाउँदा पनि हुन्छ अनि भएन भने बाहिर राउन्ड गरेर भित्र यसरी एन्ड गर्दा पनि हुन्छ हुन्छ म पोल्न स्टार्ट गर्दैछु है त अनि यसलाई पोल्दै गर्दाखेरि चाहिँ मैले चाहिँ स्टिलको थालमा पोलेको छु यहाँ फास्टफुडमै भएकोले गर्दाखेरि घरमा चाहिँ ठुलो ग्यास चुल्हा पनि छ अन्त तेल चाहिँ बेसी पनि होइन कम्ती पनि होइन ठिक्कैको ओजनमा लाउनुपर्ने हुन्छ बेसी तेल भयो भने पनि रोटी चाहिँ माथि माथि पौडिन्छ नि त त्यसले गर्दाखेरि चाहिँ तेल खरिसकेको छ साथी हो म स्टार्ट गर्दैछु है त मेरो फर्स्ट स्टार्ट कस्तो हुन्छ अलिकति बाक्लो भएछ यसरी ट्राई गर्नुपर्छ है रोटी चाहिँ जसले पोल्ने तपाईँहरू प्र्याक्टिस नहुनुहुन्छ कस्तो चाहिँ अलिकति हात बस्दैन नि त त्यसले गर्दाखेरि रोटीको गोलाइ राम्रो नभए तापनि रोटी चाहिँ पर्फेक्ट हुँदैछ यसरी बिटिटी अब यसलाई चाहिँ हल्का हल्का हामीले मल्को मल्को खालको छोड्यो भनेदेखि चाहिँ यस्तो राम्रो हुन्छ नि त होइन बिटिटी परेको चिरिरिरि परेको हुन्छ अब चाहिँ मेरो सेकेन्ड भाँडा लाउँदैछु है त साथी हो सेकेन्ड चाहिँ अलिकति अथवा भयो थर्ड लाउँदैछु कस्तो हुँदो रहेछ तेल चाहिँ एकदमै खारेको हुनुपर्छ होइन साथी हो अन्त त्यसले गर्दाखेरि चाहिँ रोटी चाहिँ चाम्रो हुने चेप्टो हुने चान्सेस हुँदैन ब्राउन कलर चाहिँ एकदमै पर्फेक्ट कलर त हेर्नुहोस् है साथी म एक दुई फल्का चाहिँ लाउँदैछु यो रोटी चाहिँ मैले किन पोलेको भन्दाखेरि मेरो युट्युबमा हाल्नेकै लागि मात्र होइन तर मैले पोल्दै गरेको अवसरमा चाहिँ मैले युट्युबमा पनि लगाउने किनभने त्यति नै बेला मेरो साथीले पनि एकपल्ट बनाउनुहोस् न भनेर भन्नुभएको थियो होइन त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले म रोटी पोल्दैछु अनि रोटी पोलिसकेर चाहिँ यो डल्लै चाहिँ पोल्न सक्दिनँ होला किनभने टाइमै छैन मेरोमा होइन पाँच बजी आँटिसक्यो हाम्रो चौसैजना बहिनी छोरी चाहिँ भोलि चाहिँ दुबई जानुहुँदैछ अन्त उहाँको भिजा पासपोर्टहरू बनाइसकेको छ उहाँ चाहिँ दुबई गभर्मेन्ट जबको लागि जानुहुँदैछ अन्त उहाँको कजन उता जसले एकदमै धेरै हेल्प गर्नुभयो अनि उहाँ चाहिँ दुबईमा हुनुहुन्छ अनि उहाँलाई चाहिँ सेलरोटी पुरा मनपर्छ भनेर चाहिँ अब यो मेरो हातको सेलरोटी चाहिँ दुबई पुग्दैछ है साथी हो भोलि पर्सिको दिन पहिले चाहिँ दुबई पुग्दैछ अनि उहाँको लागि चाहिँ मैले सेलरोटी बनाएको हामी एउटै चर्चको हौँ उहाँहरू हेड क्वार्टरको हुनुहुन्छ उहाँ चाहिँ हामी चाहिँ ब्रान्चको हो अनि त्यसले गर्दाखेरि दुई वर्षको लागि बाहिर जानुहुँदैछ अनि उहाँलाई यसो मुख मिठा गर्नुको लागि पनि अन्त उहाँको कजन दुबईमै हुनुहुन्छ नि उहाँलाई पनि पठाइदिनु पऱ्यो भनेर चाहिँ मैले सेलरोटी बनाएको हो साथी हो आज हामी उहाँलाई बिदा दिन जाँदैछ र मैले सेलरोटी चाहिँ 15-20 जस्तो पोलिसकेँ धेरै हात सेट भएको छ पोल्दाखेरि चाहिँ जब हामीले फन्का लगाउँछौँ नि एकदमै नअटाउँदैकन एकदमै ढिलोसँगले गर्नुपर्छ सेट गऱ्यो भनेदेखि चाहिँ चुटिने चान्सेस हुन्छ गोलो पनि हुँदैन होइन त्यसले गर्दा बिस्तारोसँगले घुमाउनुपर्छ है त ब्यालेन्सले पनि झर्छ धारा अन्त जुन चाहिँ यो पिठो छ यहाँको यो म्यास गरेर राखेको पिठो टाइम टेबलमा अलिकति यसलाई चेक गर्नुपर्छ यो चाहिँ बस्दै जाँदाखेरि ढाडिँदै जान्छ होइन पास हुँदै जान्छ त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति पानी थप्दै एक दुई थोक पानी पनि ज्यादा थप्नु हुँदैन होइन त्यसको ब्यालेन्सै बिग्रिन्छ फेरि त्यसले गर्दाखेरि पानी एकदमै कम्ती थपेर ड्रपको हिसाबमा
पानी लगाएर म्याच गर्दै गर्नुपर्ने हुन्छ है साथी हो यस्तो प्रकारले यसरी बिस्तारी समयमा हप्तादेखिलाई यसरी लगाउनुपर्ने हुन्छ है धेरै भइसकेको छ अब यो डल्ले चाहिँ म पोल्न सक्दिनँ आज किनभने मेरो हिँड्ने टाइम भइहालेको छ 5:30-6 बजीतिर होइन त्यो चाहिँ अब उफ्रेरको चाहिँ म भोलि फ्रिजमा हालेर चाहिँ भोलि फेरि पोल्नेछु र साथी हो अहिलेको लागि चाहिँ मैले यति पोलेँ अब 10-20 वटा जस्तो पोलेर म थप्नेछु अनि यो रोटी लगेर चाहिँ म यहाँभन्दा अलिकति 8-9 किलोमिटरको दुरीमा म जाँदैछु जुन चाहिँ बहिनीलाई हामी भोलिको दिनको उहाँको ट्राभलको लागि सफल होस् परमेश्वरले सुरक्षा दियोस् भनेर चाहिँ हामी उहाँको लागि आज सानो प्रार्थनाको सानो एउटा के भन्नु अब भेट छ त्यसले गर्दाखेरि म त्यहाँनिर जाँदैछु र मेरो भिडियोलाई चाहिँ यहाँ राख्छु र त्यहाँबाट उताको चाहिँ म बनाउन पाएँ भने म भिडियो बनाउनेछु बनाउन पाइनँ भनेदेखि चाहिँ मेरो भिडियोलाई म यहाँ राख्छु बाबा